नेपाली राष्ट्र क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीले हङकङमा जारी फेयर ब्रेक इन्भिटेसनल टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा कीर्तिमानी प्रदर्शन गरेकी छन्। साफी रेस वुमन्स विरुद्ध बर्मी आर्मी टिमकी रुबिनाले आज भएको खेलमा बलिङमा पाँच विकेट लिँदा ब्याटिङमा अभिजित 32 रन बनाइन्। उनी 25 बलमा एक चौका र दुई छक्काको सहयोगमा 32 रन जोडेर अभिजित रहिन्। रुबिना यस फेयर ब्रेक टी ट्वेन्टी क्रिकेट प्रतियोगितामा पाँच विकेट लिने एसोसिएट राष्ट्रको पहिलो खेलाडी बनेकी छन्। प्रतियोगिताको इतिहासमै पहिलो पटक एसोसिएट राष्ट्रको खेलाडीको रूपमा पाँच विकेट लिने पहिलो खेलाडी बनेकी हुन्। उनी नै खेलको प्लेयर अफ द म्याच घोषित भइन्। उनले चार ओभरमा एक मेडनसहित 11 रन दिएर पाँच विकेट लिइन्। बर्मी आर्मीबाट लिग खेलिरहेकी उनले सफायर्स वुमन्स विरुद्ध शानदार बलिङ गरेकी हुन्। रुबिनाकी अलराउन्ड प्रदर्शनमा बर्मी आर्मीले खेल 61 रनले जित्यो। खेलमा टस हारेर पहिले ब्याटिङ गरेको बर्मी आर्मीले 20 ओभरमा आठ विकेट गुमाएर 168 रन बनाएको थियो, जसका लागि रुबिनाले 25 बलमा एक चौका र दुई छक्का प्रहार गर्दै अभिजित 32 रन बनाइन्। यसपछि 169 रनको लक्ष्य पछ्याए साफी रेसलाई 15.5 ओभरमै 107 रनमा अल आउट भयो, जसका लागि रुबिनाले पाँच विकेट लिइन्। उनले चार ओभरमा एक मेडन राख्दै मात्र 11 रन खर्चेर पाँच विकेट लिएकी थिइन्। यस प्रतियोगितामा रुबिनासँगै नेपालकी सीता राणा मगरले खेलिरहेकी छन्।